होला। हामी चाहिँ रासा ताल घुम्न आएको। निस्किनु हुँदैछ बाबा कान्छा आमा चाहिँ। यो चाहिँ तररादेखि भित्र रहेछ। हामी कता आएको रे? हामी 64 बिघा रासा ताल हैन, दुईटा नाम रहेछ नि त। रासा ताल यस्तो दामी ताल रहेछ। आज वेदर पनि राम्रो छ। अनि चाहिँ हामी चाहिँ खास कान्छाको लाइसेन्स कोड हालिदिनु आएको। अनि कान्छा पास पनि हुनुभयो। कान्छा आज कस्तो लाग्यो त पास हुँदा, लाइसेन्स पाउँदा? खुसी? अनि खोइ खुसी भएको अनुहारै छैन त। खोइ त ह्याप्पी अनुहार। गर्मी अहिले चाहिँ हल्का घाम लाग्दैछ तर शीतल चाहिँ यतिको त। बाबा र दाइ चाहिँ गाडीमै हुनुहुन्छ। बाबा आमा पछाडि। हामी चाहिँ यहाँ घुम्दैछौँ। लोटसको यो रोपेको रहेछ बिरुवाहरू चाहिँ, फुल चाहिँ फुलेको रहेनछ तर। ठुलो एरिया रहेछ वारपार। यता पारि पनि जानु मिल्छ। त्यहाँबाट उता तलसम्म छ ताल चाहिँ। दामी रहेछ। एरिया चाहिँ बहुत ठुलो रहेछ। यता चाहिँ पार्क रहेछ। ती तलसम्म जानु मिल्छ। पारि पनि जानु मिल्दो रहेछ। हामी चाहिँ वारी नै हिँड्दैछौँ। यहाँ पर चाहिँ बाँदर छ। कता गयो त्यो त फेरि एकैछिनमा? रुखमा झुन्डिँदै तुर्लुङ तुर्लुङ। आउन आमा। यहाँ चाहिँ यस्तो बस्ने ठाउँ पनि रहेछ। यहाँबाट चाहिँ यस्तो भ्यू हेर्ने। यस्तो दामी शीतल हावा। सरर सरर हावा चलिरहेको छ शीतल।
चिकन मोमो कान्छाले मन पराउनु भयो चटपटे सुकुटी अनि लास्ट चिकन मोमो माछा कहाँ पुग्यो त्यति